वेलकम टू आवर यूट्यूब चैनल साथीहरू। आजको यस भिडियोमा हामीले बीएड दोस्रो वर्षमा पढेका विद्यार्थी भाइ बहिनीहरूको लागि मेजर नेपाली सब्जेक्टको नेपाली कविता काव्यमध्ये छोरीलाई मानचित्र पढाउँदा भन्ने कविताको बारेमा आज हामी यस भिडियोमा अध्ययन अभ्यास गर्नेछौँ। पहिला हामी बुझौँ कविको परिचय। यो कविता चाहिँ विजय मल्लद्वारा रचित कविता हो। कवि विजय मल्लको जन्म विक्रम सम्वत 1982 असार शुक्ल तृतीयका दिन काठमाडौँको पाको भन्ने ठाउँमा भएको थियो। उनले आइएससी सम्मको अध्ययन गरेका थिए। उनले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य 2036, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव 2032, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति 2046, नेपाल लेखक सङ्घको सचिव जस्ता अनेकौं शोभित सांस्कृतिक प्रतिनिधि मण्डलको सदस्य जस्ता सेवा र पेसामा संलग्न भएर काम गरेका छन्। उनको प्रवृत्ति चाहिँ प्रगतिवादी कवि हुन्, युद्ध विरोधी कवि, मानवताको वकालत गर्ने कवि, विश्व बन्धुत्वको भावना व्यक्त गर्ने कवि, बौद्धिक कवि हुन्, गद्य कवि, नयाँ नयाँ बिम्ब र प्रतीकको प्रयोग गर्ने कवि हुन्, सरल र सहज भाषा शैलीको प्रयोग गर्ने कवि हुन्, स्वतन्त्र वातावरणप्रति आक्रोश व्यक्त गर्ने कवि हुन्। विजय मल्ल। अब रहेको छ छोरीलाई मानचित्र पठाउँदा कविताको विश्लेषण। पहिला परिचय बुझौँ। छोरीलाई मानचित्र पठाउँदा कवि विजय मल्लद्वारा लेखिएको कविता हो। यो कविता विक्रम सम्वत 2013 को इन्द्रेणी पत्रिकामा पहिलो पटक प्रकाशित भएको हो। यो कविता विजय मल्लका कविता सङ्ग्रह 2016 मा सङ्कलित रहेको छ। यस कवितामा युद्ध त्यागी विश्व बन्धुत्वको भावनाका साथ अगाडि बढ्नु पर्ने विचार व्यक्त गरिएको छ। शीर्षक सार्थकता। हतियारको होडबाजीले गर्दा मानिसले आज विश्वलाई टुक्र्याएको छ। राष्ट्र बीचका सीमा रेखाहरू रगतले कोरिएका छन्, जसले गर्दा मानव भयभीत र त्रसित भएर बाँच्नु परेको छ। मानिस शान्तिपूर्वक बाँच्न पाएका छैनन्। यसरी मानिसले गरेका मानवीय विनाश र यसले निम्ताएका समस्याले गर्दा मानिसलाई आफ्नो कार्यप्रति पश्चाताप हुनेछ र एक दिन रगतले कोरिएका सीमा रेखाहरू मेटिनेछन्, युद्ध रोकिनेछ अनि मानव बीच विश्व बन्धुत्वको भावना जागृत हुने दिन अवश्य आउनेछ भन्ने पाठ छोरीका माध्यमबाट भविष्यका सन्ततिलाई पढाइएको यस कविताको विषय अनुरूप शीर्षक सार्थक रहेको देखिन्छ। मूल भाव। छोरीलाई मानचित्र पठाउँदा विश्व मानवताका पक्षमा लेखिएको युद्ध विरोधी कविता हो। के हो त? युद्ध विरोधी कविता हो। यस कवितामा कविले विश्व एक ढिक्का हुने र विश्वमा भातृत्व कायम हुने कुरा कल्पना गरेका छन्। यस कवितामा छोरीलाई भविष्यका प्रतीकका रूपमा चित्रण गरिएको छ। विश्व आज धर्म, जात, संस्कृति, वंश, भूगोल आदिका आधारमा विभाजित भई द्वन्द्वमय अवस्थामा पुगेको छ। व्यक्तिगत स्वार्थमा लागेर मानिसहरू परेवा गञ्चकमा परे झै सानो भौगोलिक सीमाभित्र अल्झेका छन्। राष्ट्र बीच मानवका रगतले सिमाना कोरिएका छन्। यही कारणले गर्दा विश्व आज शान्त, सुखी र सुन्दर बन्न सकेको छैन। रगतले कोरिएका सिमानाहरू
नमेटिएसम्म विश्वबाट युद्ध र सन्तास हटेर जाँदैन। हिरोसिमा र नागासाकी जस्ता सहरले युद्धको दुष्परिणाम भोग्नु पर्यो। त्यसैले अब मानवले इतिहासका यी दुःखद पक्षहरू र द्वन्द्वका सन्तासमय अवस्थालाई फेरि दोहोऱ्याउनु हुँदैन। विभिन्न आधारमा गरिएका विभेदको अन्त्य गरी अगाडि बढ्नुपर्छ। हिन्दू, मुसलमान, आर्य, मङ्गोल, हप्सी र गोरा बीचको असमानतालाई अन्त्य गरी विश्वभरका मानव सबै एउटै मानव जातिका रूपमा रहनु पर्दछ। यसरी विश्वभरका मानिसहरू एकजुट भई हातमा हात मिलाएर अङ्कमाल गरेर सहकार्य र सहअस्तित्वका लागि रगतले कोरिएका सीमाहरू सबै मिलेर पोछ्नु पर्छ। रक्त सीमाहरू मेटियामा नै महत्त्वपूर्ण स्वतन्त्र बन्नेछन्। मानवपूर्ण स्वतन्त्र बन्नेछन्। शान्त, सुन्दर र विश्व बन्धुत्वले भरिएको विश्वमा रगतले कोरिएका सीमाहरू र युद्धमय अवस्था हट्नेछन् अनि सुन्दर, शान्त र स्वतन्त्र विश्वको निर्माण एक दिन अवश्य हुनेछ। छोरी भने कवि मल्लले यस कविता मार्फत विश्व बन्धुत्वको भावना व्यक्त गरेका छन्। साथीहरू, आजको यस भिडियोमा हामीले छोरीलाई मानचित्र पढाउँदा कविताको विश्लेषण, कवि विजय मल्लको कवितागत प्रवृत्ति, उनको परिचय, यस कविताको मूल भाव, शीर्षक, सार्थकताको बारेमा हामीले पूर्ण रूपमा जानकारी हासिल गरेका छौँ, जो निकै नै महत्त्वपूर्ण र आवश्यक छन्। किनभने बिएड सेकेन्ड इयरको नेपाली कविता काव्यमा निकै नै धेरै सङ्ख्यामा कविताहरू राखिएका छन्। सबै कविताहरू हामीले पढेर अध्ययन गरेर नभ्याइ हुन्छ, अर्थात् समय नपुग्न पनि सक्छ, अपुगो हुन्छ। त्यस कारणले गर्दा हामीले हरेक कविताहरूको कविको परिचय, कविताको विश्लेषण अर्थात् परिचय, त्यस कविताको मूल भाव के हो, शीर्षक, सार्थकता कस्तो छ, यस्ता हामीले मुख्य कुराहरूको यदि बारेमा अध्ययन अभ्यास गऱ्यौँ भने हामीले त्यस कवितासँग सम्बन्धित जस्तो खाले प्रश्न सोधे पनि हामीले आफ्नो तरिकाबाट मिलाएर लेख्न सक्छौँ, जो निकै नै सठिक रूपमा हामीले बुझ्न पनि सकिन्छ। मुख्य कुरा त्यो कवितामा के रहेको छ, केसँग सम्बन्धित छ, वा त्यो कविता के को बारेमा रहेको छ, त्यस कविताको उद्देश्य के रहेको छ, त्यसको निष्कर्ष के हुन्छ, त्यस कविताको माध्यमले कविले के भन्न खोजिरहेका छन्, यी जस्ता कुराहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ भने हामीले हरेक प्रश्नका उत्तरहरूको जवाब दिन सक्नेछौँ। जस्तै कि छोरीलाई मानचित्र पढाउँदा यस कवितामा के रहेको छ त, शान्त, सुन्दर र विश्व बन्धुत्वले भरिएको भावनाको बारेमा कुरा गरिएको छ, जहाँ युद्ध नगरेर हामीले विश्व बन्धुत्वको भावना काम गर्नुपर्ने हुन्छ।